हेलो नमस्ते सबैजना, सन्चै हुनुहुन्छ होला? म नि सन्चै छु, वेलकम टु माई च्यानल। अनि आज चाहिँ मसँग के छ भने आन्द्रा अनि भैँसीको मासु अनि सलाद कोक खुर्सानी। यो चाहिँ हाम्रो रामे दाईले बनाउनु भएको, रामे दाईले यस्तो मिठो बनाउनु हुन्छ नि भन्नुभएको। यो चाहिँ मेरो मम्मीले बनाइदिनु भएको मासु गलाएको भन्नुहुँदै थियो हिजो बेलुका, पकाइदिनु भयो त, पानी नहालिकन सिटी हालेर मासुलाई। म त खानु सुनु गरेर भात खाएको पनि छुइनँ बिहानदेखि। यस्तो मिठो भएछ नि मासु त, यस्तो नि गलाउनु भएको छ। यहाँ आन्द्रा छ सुँगुरको, आज चाहिँ मेरो छुट्टी त्यही भएर हिजो मम्मीको छुट्टी थियो, आमा छोरासँगै भिडियो बनाऊँ न मम्मी भनेन, मान्नु नै होइन। यहाँ भइन्जेलसम्म नेपाल नगइन्जेलसम्म यही खाएको मुखबाङ मात्र बनाउनु पऱ्यो भनेर सोचेको। कति डुल्दिनँ भने डुल्ने अल्छी लाग्छ, नेपाल गएपछि ट्राभल भिडियो बनाउँछु भनेर सोचिरहेको छु। माइकको पनि रूपमा हराएछ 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 मासु यस्तो फेला त भएको छ नि ठिक्क हो क्या मिठो।
एकताल भयो फेरि अर्को दाल लाग्छु हेरौँ कति दाल खाइन्छ। तरकारीहरू यस्तो मिठो मिठो छ नि आन्द्रा र भैँसीको मासु आम्मामा तिन चार थाल जान्छ जस्तो लागिरहेको छ अझै हेरौँ कति खाइन्छ। अस्ति नै चाहिँ एकताली मेमोरी फुल लाग्यो के भएर यसपालि चाहिँ नहोस् भगवान् फेरि नमजा हुन्छ। ल आन्द्रा सक्यो भैँसी छ भैँसी तर धेरै छ भैँसीको मासु छ दुई थाल भयो फेरि धानबाट यति भयो भने त ठिक्क हुन्छ होला तिन थाल
ल बजे आउँदै गएँ, मासु त के राख्नु, अब यति छ यति सक्नु पऱ्यो। यहाँ चाहिँ तेलहरू छ, ल मैले जा ल मैले चाहिँ खाइसकेँ, तिन थाल खाइसकेँ, भोकाले टुई टुई भइरहेको थियो, तिन थाल खाइसकेँ ल। खाए पनि अब नमरे बाँचे दैबले साँचे, अर्को भिडियोमा भेटौँला, अहिलेलाई चाहिँ बिदा चाहन्छु, हस्त धन्यवाद।